होइन। गाई चाहिँ हाम्रो चाहिँ नेपाली राष्ट्रिय जनावर भयो भनेपछि नेपालको एउटा खेल पनि हुनु पऱ्यो। अब किन हुनु जरुरी छ भनेपछि यो अन्तर्राष्ट्रियमा अलरेडी छ हाम्रो होइन। त्यसकारण हामी सहिलो छ। हामीले 60 राष्ट्रमा मात्रै होइन पनि ओलम्पिक गेमलाई हामीले समर्थन गर्न सकिन्छ। 60 राष्ट्रमा एसियामा मात्रै भयो भने। त्यसकारण हामीले चाहिँ अब आफू मात्रै नेपाली भनेर हुँदैन। तर यहाँ अझ धेरै विधाहरू अलमोस्ट विधाहरू तपाईँसँग रौँ नै छ क्या। जस्तै हाम्रोमा यसो हुसै हुँदैन। हुस भनेको के भन्नु त तपाईँहरू? हुस भनेको के? हुस भन्छ होइन। हुस गरेर जरै छैन। हस हस भनेको बाबु यो गर्दै भने चाहिँ हस भन्छ। हस भन्ने हो हामीले शिर न्युरोन जरुरत छैन। शिर ठाडो गरेर कुरा गर्ने, आई कन्ट्याक्ट गरेर कुरा गर्ने। अब विधामा धेरै कुरा छ हाम्रो। अनगिन्ती छ। अनगिन्ती हाम्रो मार्सल आर्ट त्यतिकै जन्मेको मार्सल आर्ट होइन। तपाईँहरूले हेरेको त्यतिकै जन्मेको मार्सल आर्ट जस्तो देखिन्छ तर त्यतिकै मार्सल आर्ट जन्मेकै होइन। त्यस कारण यो कुरा अब लम्ब्या जान्छ। यो कुरा अब नगरौँ। अब ठिकै छ। अब हाम्रो अहिले कार्यभार गर्ने श्री वीरकृष्णज्यूले चाहिँ अब सञ्चालन गर्दैछ होइन। अब ठिकै छ। आउनुमा चाहिँ अब हाम्रो यो क्षेत्रबाट अब महासङ्घबाट पनि धेरै हेल्पफुल हुन्छ। अब महासङ्घको रुल अन्तर्गत नै चल्ने भनेर उहाँले चाहिँ अब नेपालको चाहिँ हामीले भन्न उहाँले चाहिँ चिफ बान्स दिएको छु। ठिकै छ। उहाँ चल्नु भयो भने राम्रै हुन्छ हेर्नु है। अब मेरो भिजन पहिलाको भिजन हेर्नु भएको त कोही बेला तपाईँहरू बुढोहरू भन्न सबै विदेशमा गएर सबै इन्टरनेसनलमा गएर हरेक राष्ट्रमा गएर एकजना बुढो त्यहाँ बसेर खेर होला। अहिले के भयो तपाईँहरू? खालि पानीमा गएर हाम फालेर बसे जस्तो बानी भयो है। 70 वर्ष तपाईँ 70 वर्ष हटाएर लगेको बुढगाइलो हो। यो कसैको पेवा होइन बुढगाइलो। यो इज माइन्ड मेरोबाट हो। यसको हो है। इन्टरनेसनलको कोही एजेन्टको होइन यो। त्यस कारण 70 वर्ष काठमाडौँ हटाएर लगेको 70 वर्ष म मेरो बुढगाइलो लाने कस्तो होइन। ऊ बेला नै मैले इन्टरनेसनलमा भाइहरूलाई पठाएको छ। हाम्रो केदार यहाँ केदार गुरु छ, अर्पण छ। मेरै खर्चले 7-7सम्म घुमाइसक्यो। मेरै खर्चले 1 पैसा उहाँको खर्च गरेको छैन। 2006-07सम्म पछि गएर अब के हो कस्तो हो है के हो लुगाचुरी कति पैसा खान पाउला केही गर्न पाउला भनेर लिएर गयो। 2005 मैले चाहिँ भारत सरकारको सोधनमा पोखरामा भेटेको थिएँ। त्यसको उपरान्त चाहिँ अनि मैले चाहिँ अब किनभने चाहिँ हाम्रोमा पैसै हुँदैन सङ्घमा। पैसा नगएपछि हामीले अब हामी कार्यकारी समिति बनाउनुपर्छ। कार्यकारी समितिमा मलाई झन्डै उमेर 70 वर्ष नै एकजना मेरो मित्रले 5 लाख वर्षको 70 रुपियाँ हाल्नु छ कार्यभार गरेपछि। त्यो पनि हामी कार्यकारी समिति भनेर अलग्गै बनाउनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ राख्न मिल्छ त्यसमा। उबेलाको कुरा है। 70 वर्ष अगाडिको कुरा गर्दैछु मैले। त्यही मलाई थाहा भएन किन हो है। सबैजना मिलेर पनि भन्न अब बुढो गएर हटाएर लगेको भयो है। ठिकै छ। अब हामी त अब कहिले सम्हाल्न सक्दैन यस इन्टरनेसनल। भोलि त म मरेर जानुपर्छ। यदि म मऱ्यो भने यहाँ क्लोज नेपालको क्लोज च्याप्टर भयो बुढो गएर यहाँ गर्नु है। म मऱ्यो भने यो बुढो गएर नेपालको क्लोज च्याप्टरै हुन्छ। पक्कै साफ हुन्छ। कसैको लाग्दैन। अब अन्तर्राष्ट्रियमा भएको उनीहरू भने 33औं वर्ष गराएको छ, 40औं वर्ष गराएको त्यहाँ पनि छ होइन। उनीहरूले अब नेपाललाई वास्तै गर्दैन। किन वास्तै गर्नु पर्यो त? मैले हाम्रो पनि खेलकुद एकजना मन्दिर थियो राधाकृष्ण मैनाली है। मैले अब वर्षको पनि कुरा गरेको थिएँ जाउँ इन्टरनेसनलमा जाउँ मेरै लागतमा मेरै खर्चमा। म उता खेलकुद हाम्रो खेलकुद परिषद मार्फतमा उता गएर बेल्जियममा गएर बेल्जियमको स्पोर्ट मिनिस्टरलाई भेटाउँछु होइन। अनि स्पोर्ट मिनिस्ट्री त्यहाँको स्पोर्ट सचिवलाई भेटाइदिन्छु। यदि उहाँहरूले हाम्रो नेपालको मन्त्रीज्यूहरूले चाहिँ उताको स्पोर्ट मिनिस्ट्रीसँग कुरा गरेर उहाँ उताबाट ल्याउन सक्ने खेलकुद के ल्याउँछ नेपालमा भित्राउनु र
हाम्रो चाहिँ इन्टरनेसनल चाहिँ त्यहाँ चाहिँ ब्लक राख्नुलाई के गर्नु उताबाट हरेक क्लबबाट हामीलाई चाहिँ हामीले एफिडेभिट गरेको हुन्छ एउटा सङ्घ एफिडेभिट दिनुपर्छ। एफिडेभिट गर्नुलाई चाहिँ उनीहरूले मिनिमम हामीलाई 1000 नाम दियो भने उनीहरूकै कुरा हो भने है 1000 US हुन्छ ऊ बेला भनेपछि हाम्रो लगभग 36 राष्ट्रमा छ ऊ बेला। मैले लगभग 20 राष्ट्रको कुरा गरेको छु। 20 राष्ट्रमा 20,000 युरो पर्सनलाई हालिदिन्छु। 20,000 रुपियाँ US पर्सन हाल्छ लगभग हाम्रो 30 लाख जति हुन्छ पर्सनलाई हालिदिन्छ हरेक वर्ष एफिडेभिट है वानली क्लब सञ्चालन गर्नुलाई मात्रै। अरू कालो पेटी एक्स्ट्रा छ है। अनि हालिदिन्छ त्यो सबको पैसा नि खेलकुद पर्छ गर्दैन जुन खेलमा पैसा हुँदैन त्यसलाई डोनेट गर्ने भनेर मैले सम्झाएको थिएँ तर यो कुरा पनि सक्सेस भएन। हाम्रो मित्रज्यू जीवनाथ श्रेष्ठ छ उसलाई पनि सम्झाएको थिएँ पनि अब त्यस्तो आएर किन चाहिएर तिमीलाई भन्छ अब यसो पोलिटिकलै गएन माथि जान सकेन। अब जे होस् हुने कुरा अब फर्केर आउँदैन। अहिले पनि ट्राई गरिदिन्छु होइन। अहिले पनि अब राम्रोसँग रुल रेगुलेसन गरेर आफ्नै मादलमा रुल रेगुलेसन गरेर फुटकाइरो है मेरो भनेर हामी नेपालीहरू है यो भोलि गएर बिर्किसनज्यू हुन्छ यहाँ अरू खेलाडी हुन्छ उहाँको छोरालाई सिकाउने हो क्या। यहाँ आफ्नै माटो भूमिको माटो भूमिलाई हामीले के दियो भन्यो भने नेपाललाई के दियो भन्यो भने नेपालले हामीले के दियो त नेपाललाई त्यो कुरा पनि मनन गर्नुपर्छ है। मिलेर जाउँ होइन। सबैको चाहिँ मौका अवश्य पाउँछ मौका नपाउने होइन मौका पाउँछ भारत धेरै मौका अवसर छ तर अहिले अवसर पनि एकदम भन्न मासिक छ मतलब पहिला जस्तो छैन। पहिला त मेरो गेममा इन्टरभ्यू दिन जानु परेन इन्टरभ्यू नै दिन जानु परेन भने त्यसो छ। पासपोर्ट लिएर मैले भिसा हालेँ है त्यस्तो जमाना छ। अहिले सिचुएसन एकदम मतलब चाहिँ पहिला जस्तो छैन। त्यस कारण अहिले पनि हामी ट्राई गरेर अवश्य सक्सेस छ। यसमा खालि फलै फल छ के नेपाल मार्फत खेलेका छौँ होइन राम्रै छ देशको लागि गरिरहेको छ भन्ने एउटा हुन्छ। अरू त अब हेर्दै जाउँ कतिको हाम्रो चाहिँ बिर्किसनज्यूले कतिको सक्सेस गरिरहन्छ मलाई आशा छ सक्सेस गर्छ है। अनि अब अन्त्यमा चाहिँ यहाँ हाम्रो अतिथिहरू आफ्नै मान्छेहरू अतिथिहरू भयो है अतिथिमा चाहिँ यहाँ पनि आइडियनमा धेरै धन्यवाद है। सबै खेलाडी वर्ग नै हुनुहुन्छ है धन्यवाद। यदि भन्नु चाहन्छु धन्यवाद नमस्ते।